विद्यार्थी भाइ बहिनीहरू, हामी आज त्यो कोअर्डिनेट ज्योमेट्रीको अर्को च्याप्टर पेयर अफ स्ट्रेट लाइन्स को बारेमा हामी पढ्छौं। पेयर अफ स्ट्रेट लाइन्स हुन त हामीले स्ट्रेट लाइनको कुरा अघिल्लो टपिक्समा पनि पढ्यौं, तर यहाँ चाहिँ पेयर अफ स्ट्रेट लाइन भन्नाले यो स्पेशल केस हो। पेयर अफ स्ट्रेट लाइनको ती लाइनहरू ओरिजिनबाट जान्छन्, दुईटा लाइनहरू, र ती दुईटा लाइनहरूले बनाएको एंगल बारे हामी पढ्छौं र त्यसबाट सोध्ने क्वेशनहरू म अलिकति स्याम्पल यसको पेयर अफ स्ट्रेट लाइन खास गरी यदि लाइनहरू यहाँबाट ओरिजिनबाट यसरी जाने लाइनहरू यसरी दुईटा लाइनहरू यसरी गए ओरिजिनबाट, यिनीहरू यसरी यता पनि आउन सक्छन् अथवा यही हेरौँ अहिलेलाई थीटा इज इक्वल टु यो थीटा। पेयर अफ स्ट्रेट लाइन भन्नाले हामी ती दुईटा लाइनहरू दुवै कहाँबाट पास हुन्छन्? ओरिजिनबाट पास हुन्छन्। ओरिजिनबाट पास हुने लाइनहरूको हामीले अघिल्लो एक्सरसाइजमा जसरी हामी एंगल बिट्विन टु स्ट्रेट लाइन अनि तिनीहरूको परपेंडिकुलर केस, तिनीहरूको प्यारलल केस हामी अध्ययन गर्यौं। यहाँ पनि यो ती लाइनहरू प्लेन फिगरमा जता पनि जान्थे, जसै हामीले त्यहाँ ओरिजिनसित सम्बन्ध राखेनौं, तर यी दुईटा लाइनहरू यस्तो स्पेशल लाइनहरू हुन्छन्। ती दुईटा लाइनहरू यो एक्स एक्सिस र वाई एक्सिस कोअर्डिनेट भित्र बाहिर हुँदैनन्, यिनीहरू दुवै ओरिजिनबाटै जान पर्छ, 0 0 बाटै पास हुनुपर्छ। अनि यस्ता लाइनहरू रिप्रेजेन्ट गर्ने एउटा होमोजेनियस इक्वेसन हुन्छ। यी दुईटालाई रिप्रेजेन्ट गर्ने, यसलाई पनि रिप्रेजेन्ट गर्छ, यसलाई पनि रिप्रेजेन्ट गर्छ है। यी दुईटालाई रिप्रेजेन्ट गर्ने लाइन हुन्छ ax स्क्वायर प्लस 2hxy प्लस by स्क्वायर इज इक्वल टु 0। यो हेर्दा यो क्वाड्रेटिक इक्वेसन जस्तो देखिने, x को पावर 2 छ अनि y को पावर 2 छ, तर यो चाहिँ होमोजेनियस इक्वेसन हो। यसलाई किन होमोजेनियस भनेको छ भने यसको भेरिएबलको पावर सबै टर्ममा बराबर छ। जस्तै यहाँ x स्क्वायर छ, यहाँ y स्क्वायर छ, यो पनि भेरिएबल लिँदा x र y भेरिएबल लिँदा यहाँ पनि 1 छ, यहाँ पनि 1 छ, यो दुईटा जोड्यो भने कति हुन्छ? 2 हुन्छ। यहाँ पनि कति भयो त? 2 भयो। यो टर्ममा पनि पावर 2 भयो। त्यसकारण चाहिँ एउटै पावर भेरिएबलको एउटै हरेक टर्ममा एउटै भएको हुनाले यसलाई होमोजेनियस इक्वेसन भनिन्छ। यो स्पेशल होमोजेनियस इक्वेसन, यो इक्वेसनले दुईवटा लिनियर इक्वेसनहरू रिप्रेजेन्ट गर्छ, दुईवटा लिनियर इक्वेसन रिप्रेजेन्ट गर्छ। ती दुईवटा लिनियर इक्वेसनहरू हामी जनरली यसरी लिने गर्छौं। m1 x1 and y is equal to m2 x2। यी दुईटा लाइनहरू यस्तै खालले अथवा हामीले यसलाई यस्तो फर्ममा पनि लेख्न सक्छौं, यस्तो फर्ममा पनि लेख्न सक्छौं। m1 x minus y equal to 0 अथवा m2 x माइनस y इक्वल टु 0 यस्तो फर्ममा पनि लेख्न सक्छौं, यस्तो फर्ममा पनि लेख्न सक्छौं। यसरी हामी यो होमोजेनियस इक्वेसन स्पेशल्ली यो केसका फर्मुलाहरू हामी पढ्छौं। म अहिले यसको बारे फर्मुलाहरू एंगल बिट्विन दिस मैले भाइ बहिनीहरूलाई थाहा छ, म जस्ट रिकल मात्रै गराउन चाहन्छु। एंगल बिट्विन टु स्ट्रेट लाइन है, angle between two straight lines represented by
ax स्क्वायर प्लस 2hxy प्लस by स्क्वायर इज इक्वल टू 0। इसको थीटा इज इक्वल टू tan इन्वर्स प्लस माइनस 2 रूट ओवर h स्क्वायर माइनस ab होल अपन a प्लस b। हामीलाई यो ab भनेपछि यहाँको a यो b अनि यो h यिनैसँग सम्बन्धित हो कुनै अर्को कुरा होइन। जस कोएफिसिएन्ट अफ x स्क्वायर इज a, कोएफिसिएन्ट अफ y स्क्वायर इज b एन्ड कोएफिसिएन्ट अफ xy इज इक्वल टू 2h। यसरी h का भ्यालुहरू a र b का भ्यालुहरू यहाँ छन् अनि यो एउटा केस हुन्छ। र अर्को इफ यही भित्र इफ लाइन आर परपेंडिकुलर भयो भने लाइनहरु परपेंडिकुलर भनेको यस्तो केस हो। म यसलाई अर्को फिगरबाट देखाउँछु। जस्तै एउटा लाइन ओरिजिनबाटै पास भयो यसरी र अर्को लाइन फेरि यहाँबाट पास भयो यसरी र यी दुईटा लाइनहरु परपेंडिकुलर छन्। यसरी पास भए यो थीटा कति भयो त यहाँनिर 90 डिग्री भयो भने अब थीटा 90 डिग्री भयो भने हामीले यो 10 लाई यता लेख्यो भने अथवा थीटा 10 90 डिग्री इज इक्वल टू के हुन जान्छ प्लस माइनस 2 रूट ओभर h स्क्वायर माइनस ab अपन a प्लस b। यस्तो भयो भने हामीले यसको रिलेसनबाट हामीले के गर्छौं यसलाई 10 इन्भर्समा 1 अपन cot 90 लेखेर हामीले प्लस माइनस 2h स्क्वायर माइनस ab अपन a प्लस b लेख्यो भने अब यो यसलाई माथि रेसिप्रोकल गर्यो भने यो माथि जान्छ cot 90 हुन्छ अनि cot 90 को भ्यालु 0 हुन्छ। त्यसै हामीले 90 को केसमा अनि यसलाई हामी रेसिप्रोकल गर्दा यो पनि माथि गयो है। यो a प्लस b माथि गयो। अब तल चाहिँ के आयो त प्लस माइनस यही छ 2 रूट ओभर है रूट ओभर h स्क्वायर माइनस ab। अब cot 90 को भ्यालु के हुन जान्छ 0 हुन्छ। यो 0 भयो भने जस्तै अब cot 90 को भ्यालु यो 0 भयो भने यो र यो क्यान्सल यो 0 सित यो मल्टिप्लाई गर्दाखेरि यता क्रस मल्टिप्लाई गर्दा कति आउँछ त यो 0 हुन्छ। त्यसकारण यो केसमा हामीले a प्लस b इक्वल टु 0 पाउँछौं भनेको कोएफिसिएन्ट अफ x स्क्वायर प्लस कोएफिसिएन्ट अफ y स्क्वायर इज इक्वल टु 0 हुन्छ है। यो एउटा स्पेशल केस हो। अनि अर्को पनि एउटा केस हुन्छ मैले यता लेखिदिन्छु। इफ लाइन आर कोइन्सिडेन्ट इफ लाइन आर कोइन्सिडेन्ट भनेको ती लाइनहरु यसरी गयो भने कस्तो हुन्छ त यो एक्सिसकै केसमा हो। इफ लाइन आर कोइन्सिडेन्ट एउटा लाइन थियो अथवा यो L1 थियो अर्को पनि लाइन यस्तै गरी यसैबाट ओभरल्यापिङ भएर L2 भयो है। L1 र L2 दुवै लाइनहरु है जस्तै L1 र L2 दुवै लाइनहरु के भयो त कोइन्साइड भयो। कोइन्साइड भयो भने हामीले यहाँ कोइन्सिडेन्ट प्यारलल भन्दैनौं। यहाँ हामी अघिल्लो टपिकमा हामी लाइनहरु यसरी प्यारलल भनेर भन्यौं हैन इक्विडिस्टेन्टमा यसरी। तर यहाँ चाहिँ प्यारलल भनिदैन किनभने प्यारलल हुनलाई यो लाइन चाहिँ फेरि अलि यता ओरिजिन भन्दा अरु ठाउँबाट जानु पर्यो अलि यताबाट जानु पर्यो। यताबाट गयो भने त यो लाइन पासिङ थ्रु यो डेफिनेसन भित्र पर्दैन। त्यसकारण लाइन इफ टु लाइन आर कोइन्साइड ओभरल्यापिङ भएर जान्छन् ती लाइनहरु यसरी ओभरल्यापिङ भएर जाने केसलाई हामी कोइन्सिडेन्ट भन्छौं। त्यो केस भयो भने यी दुईटा बीचको एंगल कति बन्छ यहाँ थीटा इज इक्वल टु 0 डिग्री बन्छ।
थीटा इक्वल टु 0 डिग्री भन्ने हुनाले जस्तै यहाँ थीटा इक्वल टु 90 डिग्री भयो, यहाँ थीटा इक्वल टु 0 डिग्री। थीटा इक्वल टु 0 डिग्री हुँदाखेरि अब हामी त्यही केस हेर्दाखेरि यहाँ के हुने भयो त, जस्तै 10 थीटा इक्वल टु हामी जुन यो फर्मुला हेर्दा 2√h² माइनस AB अपन A प्लस B। इफ थीटा इज 0, यहाँ के होने भयो, इफ थीटा इज इक्वल टु 0 डिग्री देन 10 0 डिग्री इज इक्वल टु प्लस माइनस 2 into h² माइनस AB अपन A प्लस B। 10 0 डिग्री को भ्यालु कति हो, 0, त्यस कारण प्लस माइनस √2 into h² माइनस AB अपन A प्लस B। अब क्रस मल्टिप्लाई गऱ्यो भने यो क्रस मल्टिप्लाई गर्दा कति भयो त है, क्रस मल्टिप्लाई गर्दा कति भयो, यो A प्लस B सित 0 गर्दा यो 0 भयो, अड लेखौँ पनि अड, अनि यो कति भयो प्लस माइनस 2h² माइनस AB भयो। यसलाई सिम्प्लिफाई गर्दा अब यहाँ 0 भयो, यो पनि भएपछि यसलाई सिम्प्लिफाई गर्दा के आउँछ, यसको रिजल्ट चाहिँ 0 इज इक्वल टु h² माइनस AB हुन्छ। त्यो मैले अघि पढिसकेको हुनाले म अलिक यसमा थ्रु गएको छैन, बुझिहाल्यो तिमीहरूले। यसपछि यसलाई सिम्प्लिफाई 2 स्टेप सिम्प्लिफाई गर्दा h² माइनस AB इक्वल टु 0 हुन्छ। त्यसकारण अब हाम्रो केस मैले यो तीनटा कुरा यिनी महत्त्वपूर्ण कुरा छन् यसमा, 1 मार्क्सको क्वेसन, 2 मार्क्सको क्वेसन र लङ क्वेसनलाई पनि 4 मार्क्सको क्वेसन अथवा 5 मार्क्सको क्वेसनलाई पनि यो कन्सेप्ट पेयर अफ स्ट्रेट लाइनमा यो क्लियर हुनु पर्यो फर्स्टमा हामीले। सायद भाइ बहिनीहरू यसमा पढिराखेको र अहिले आएर मैले यो गरिसकेपछि फेरि क्लियर भएको छौँ, म यसमा धेरै समय लिँदैन, हामी डाइरेक्ट क्वेसनतिर जान्छौँ। अब यो यति मात्रै तीनवटा कुराहरू, पेयर अफ स्ट्रेट लाइन भनेको एउटा होमोजेनियस इक्वेसन बाट बन्ने दुईटा स्ट्रेट लाइनहरू विच आर पासिङ थ्रु द ओरिजिन, अलवेज पासिङ थ्रु द ओरिजिनबाट पास हुन्छन्, त्यो हामीलाई क्लियर हुनु पर्यो। त्यसपछि तिनीहरू दुईटाले ओरिजिनमै बनाएका एङ्गलहरू, एउटा यो केस, एउटा यो केस, एउटा यो केस है भनेपछि यिनीहरू फर्स्ट केसमा यहाँ 90 डिग्री बनाएको पनि छैन, यहाँ कुन साइड पनि छैन है, एक्युट एङ्गल अथवा अप्टिज एङ्गल हो है, यहाँ एक्युटमा देखिएको छ तर कहिलेकाहीँ अप्टिज पनि बन्न सक्छ, एक्युट एङ्गल अथवा अप्टिज एङ्गल यो केस, यहाँ एक्ज्याक्ट 90 डिग्रीको केस, यहाँ दुईटा लाइनहरू कोइन्साइड भएको केसमा, कोइन्सिडेन्ट भएको ठाउँमा थीटा इज इक्वल टु 0 डिग्री हुन्छ। यो तीनवटा केसहरू म रिभ्यू गरेँ। अब हामी यससँग सम्बन्धित जाँचमा सोध्न सक्ने सम्भावित क्वेसनहरू प्र्याक्टिस गर्छौँ। अन्डर व्हाट कन्डिसन द पेयर अफ स्ट्रेट लाइन्स under what condition pair of straight lines ax² plus 2h will be perpendicular? ax² plus 2hxy plus by square will be perpendicular. ये 1 मार्क्सको क्वेसन हो। क्वेसन आफै स्टेटमेन्ट लामो छ तर एन्सर थोरै छ। अन्डर व्हाट कन्डिसन पेयर अफ स्ट्रेट लाइन्स, स्ट्रेट लाइन्स भनेर हामीले यसलाई भन्छौँ। देख्दा यहाँ दुईटा लाइनहरू देखिँदैन डाइरेक्ट भिजुअलमा, हामी अघि मैले जुन इक्वल टु 0 छ है, यहाँ 0 छुट्टी छ, 0 विल बी परपेन्डिकुलर। यो इक्वेसनले दुईटा स्ट्रेट लाइन दिन्छ, तिनीहरू पासेस थ्रु द ओरिजिन हुन्छन्। जहिले पनि ओरिजिनबाट
पास हुन्छन् भने अब यसले के सोच्छ अन्डर व्हाट कन्डिसन पेयर अफ स्ट्रेट लाइन दिस इज विल बी परपेन्डिकुलर मैले अनि परपेन्डिकुलर केस देखाएन कति बेला यी लाइनहरु परपेन्डिकुलर देखिन्छन् भन्दाखेरि हामीले when the coefficient of x square plus coefficient of y square will be or sum of the coefficient of x square and y square will be 0 अथवा if a plus b equal to 0 then the pair of straight lines represent this R will be perpendicular. If a plus b equal to 0 then pair of straight lines a x square plus 2hxy plus by square equal to 0 will be perpendicular. Hey, perpendicular. अब if a plus b equal to 0 then pair of straight lines this will be perpendicular भनेर यति लेख्दिएपछि 1 मार्क्स आउँछ। अब यो फर्मुला हामीले अघि फर्मुला मात्र याद गरे पुगिहाल्यो यो कन्डिसन याद गरे भने यतिकै हामी यो लेख्न सक्छौं। त्यस्तै गरी अर्को स्टेट द अन्डर व्हिच कन्डिसन पेयर अफ स्ट्रेट लाइन्स will be coincident भनेर सोच्छ। त्यस्तो बेलामा पनि मैले त्यसलाई लेखिन त्यो ओरली भने coincident भनेर भने हामीले के लेख्नु पर्यो यस्तै यसमा coincident and will be perpendicular नभनेर coincident भन्यो भने हैन coincident भन्यो भने के लेख्नु पर्यो हामीले यहाँ h square minus ab equal to 0 then will be coincident भनेर हामीले यही तरिकाले लेख्न सक्छौं। यस्तो क्वेशनहरु पनि 1 मार्क्स सोध्न सक्छ। यो सामान्य कुरा हो कहिलेकाहीँ ख्याल नगरेर भयो भने 1 मार्क्स गइहाल्छ है 1 मार्क्स क्लियर गर्ने यो एउटा केस भयो। अर्को 1 मार्क्समा यस्ता व्हाट इज द सिंगल इक्वेशन पेयर अफ स्ट्रेट लाइन्स है अर्को क्वेशनमा गर्छु लेख्छु 1 मार्क्स मै सोध्न सक्ने अर्को क्वेशन छ। What is the single equation of pair of lines perpendicular to x square and passing through origin plus 2hxy plus by square is equal to 0 and it is 0 and passing through origin है and यो अर्को कन्डिसन हो 1 मार्क्समा सोध्ने थ्योरी तिमीले पढिसकेका छौ त्यो थ्योरी बेसमा यसले रिप्रेजेन्ट गर्ने दुईटा लाइनहरु मैले अघि भने जस्तै ओरिजिनबाट पास हुन्छन् तर फेरि तिनीहरु परपेन्डिकुलर केस भएको बेलामा ती दुईटा लाइनहरु फेरि मल्टिप्लाई गर्दा यस्तै एउटा सिंगल इक्वेसन हुन्छ। त्यो इक्वेसनको हामीलाई डाइरेक्ट 1 मार्क्समा यस्तो क्वेशन सोध्न सक्छ। त्यस्तो बेलामा यसको एन्सर के हुन सक्छ परपेन्डिकुलर केसमा तिमीले पहिला पढिसकेछौ
bx स्क्वायर माइनस 2hxy प्लस ay स्क्वायर इज इक्वल टु 0 हुन्छ। यो कन्डिसन पनि याद गरेर बस्नु पर्यो है। अरु सेन्टेन्स मिलाएर लेख्न सक्छौँ। खास गरी हुने इक्वेसन सिंगल इक्वेसन यो हुन्छ bx स्क्वायर माइनस 2hxy प्लस ay स्क्वायर इज इक्वल टु 0। यो 1 मार्क्समा सोध्न सक्ने सम्भावित क्वेसन हो। यसलाई चाहिँ याद गरेर बस्नु पर्यो है। लङ क्वेसनमा पनि हामी पछि त गर्छौँ यसलाई, तर अहिले सर्ट क्वेसनमा ठ्याक्कै सोध्न सक्ने सम्भावित क्वेसन महत्त्वपूर्ण क्वेसन मध्ये मैले यहाँ जानकारी गराएँ। यस डाइरेक्ट हामी लेख्न सक्छौँ। इन वाट कन्डिसन इन वाट इज द सिंगल इक्वेसन भन्दाखेरि दिस इज द सिंगल इक्वेसन है। इक्वेसन पेयर अफ लाइन्स रिप्रेजेन्टेड बाई दिस इज दिस पासिङ थ्रु एन्ड दिस भनेर हामीले लेख्न सक्छौँ है। यो क्वेसन पनि मैले एकदमै सम्भावित क्वेसनको रूपमा लिएर तिमीलाई रिकल गरेँ। त्यस्तै अर्को क्वेसन हुनसक्छ इफ m1 एन्ड m2 आर स्लोप if m1 and m2 are the slope of two lines are two lines m1 are slope of two lines this equal to 0, then write the value of m1 plus m2 यसको भ्यालु कति हुन्छ है। राइट द भ्यालु अफ दिस भनेर यति क्वेसन सोध्यो भने हामीले यसको एन्सर डाइरेक्ट लेख्न सक्छौँ। यसको एन्सर कति हुन्छ तिमीहरूले पढेको, मैले जस्ट रिकल गराउन खोजेँ। हामीले यसको भ्यालु कति हुन्छ -2h अपन b हुन्छ यसको भ्यालु एन्सर है। -2h अपन b। अनि त्यस्तै गरी अर्को क्वेसन पनि सोध्न सक्छ। अर्को क्वेसन जस्तै इफ m1 and m2 are the slope of two lines this, then the write the value of के भन्न सक्छ m1 into m2, write the value of m1 into m2। यस्तो यो केसमा कति हुन्छ, यो केसमा यसको एन्सर a/b हुन्छ। हामीले जुन a र b 2h है यहाँबाट लिएका छौँ है, यसको कुनै अन्त सोच्नुपर्ने विषय छैन। यो फर्मुला प्रुभ गर्दाखेरि तिमीहरूले पाइसकेको हो, तर क्वेसन यसरी सोध्न सक्छ भनेर मैले रिभ्यू मात्रै गराउन खोजेको हो। जहाँसमा सोध्यो भने कन्फ्युज नहुने। m1 प्लस m2 सोध्यो भने यसले दिने m1 इन्टु m2, अथवा यिनीहरू दुईटा रुट्सहरू हुन् अथवा दुईटा भ्यालु हुन् क्वाड्रेटिक होमोजेनियस इक्वेसनका दुईटा भ्यालुहरू अथवा दुईटा रुटहरूको प्रडक्ट भनेर सोध्यो भने यो हुन्छ एन्सर। अनि सम भनेर सोध्यो भने सम अथवा योग भन्यो भने -2h अपन b अथवा प्रडक्ट भन्यो भने a/b हुन्छ है। यसमा चाहिँ मैले ध्यान आकर्षण मात्रै गर्न खोजेको हो। सजिलो छ सोध्न सम्भावित क्वेसनहरू। अब हामी त्यस्तै 1 मार्क्सको फाइन्ड द व्हाट इज द सिंगल इक्वेसन भन्ने कुराहरू अर्को 1 मार्क्सको क्वेसनका मोडल अर्को पनि म एउटा लेख्छु। जस्तै व्हाट इज द सिंगल इक्वेसन represented the pair of lines
What is the single equation represented? The pair of लाइन्सहरु x plus a is equal to 0, x plus a equal to 0 and x minus a equal to 0 अथवा यो 1 नंबर को राखे भने 2 नंबर में यही क्वेश्चन में x is equal to 0 and y is equal to 0 यस्ता क्वेश्चनहरु मैले सिमिलर में एकैचोटी लेखे। व्हाट इज द सिंगल इक्वेसन भनेर 1 मार्क्स में जस्ट 1 मार्क्स में राखेर सोध्यो भने हामी यी दुईटालाई मल्टिप्लाई गर्न पर्यो। फर्स्ट को एन्सर हामीले के अन्त जस्ट मल्टिप्लाई गरेपछि यसको एन्सर आउँछ। मल्टिप्लाई x माइनस a इज इक्वल टू 0 यसरी लेख्ने। यो र योलाई प्रोडक्ट रूपमा इक्वल टू 0 लेखेपछि यसको मल्टिप्लाई a प्लस b इन्टु a माइनस c सर्टमा गर्ने हो हामीले a स्क्वायर माइनस b स्क्वायर इक्वल टू 0 भयो नि। a प्लस b इन्टु a माइनस c को फर्मुला युज गर्यो x स्क्वायर माइनस a स्क्वायर इज इक्वल टू 0 इज द एन्सर। धेरै गर्नु जरुरी छैन, यति गर्ने। जस्तै अब यो सेकेन्डको त इजी नै छ। यो चाहिँ डाइरेक्ट हामी x अब 0 यता ल्याएर के अर्थ छैन x इन्टु y इज इक्वल टू 0 फोर होइन एक्स वाई इज इक्वल टू 0 यो डाइरेक्ट एन्सर भयो। यसको सेकेन्ड एन्सर यही भयो। यो सेकेन्डको त्यही नै डाइरेक्ट लेख्नुहुन्छ, फर्स्टलाई यसरी लेख्ने है। 1 मार्क्समा सोध्दा यसरी सक्छ, कहिलेकाहीँ 2 मार्क्सको क्वेसन सोध्यो भने अलि लामो खालको सोध्न सक्छ। यो मोडल मात्रै हो, यसलाई यसरी मात्रै ल्याउँ। अब सिंगल इक्वेसन फाइन्ड द सेपरेट इक्वेसन अफ द लाइन्स। हामीलाई जाँचमा सेपरेट पनि सोध्छ। अब जस्तै सेपरेट इक्वेसन 2 मार्क्समा सोध्छ, 1 मार्क्समा सोध्यो भने पनि एकदमै इजी सोध्ला सेपरेट इक्वेसन। जस्तै फाइन्ड द सेपरेट इक्वेसन of the line represented by के यस्ता एक्जाम्पलहरु हेर्छौं हामीले। जस्तै 2x स्क्वायर माइनस 5xy प्लस 3y स्क्वायर इज इक्वल टू 0 है, इज इक्वल टू 0 भयो नि। यसको सेपरेट इक्वेसन कसरी निकाल्ने? सेपरेट भनेको यो अघि जस्तै हामीले यो होमोजेनियस इक्वेसन हो, यसले रिप्रेजेन्ट गर्ने दुईटा लाइनहरु पासिङ थ्रु ओरिजिन हुन्छन्। पासिङ थ्रु द ओरिजिन हामीले दुईटा सेपरेट इक्वेसन भनेपछि हामीले जुन कम्पलसरी म्याथतिर फ्याक्टराइज गरेर दुईटा इक्वेसन निकाल्ने गर्थ्यौं, त्यस्तै गरी यहाँ पनि हामी यसलाई फ्याक्टराइज गर्ने अनि दुईटा इक्वेसन निकाल भनेको यसले। अनि त्यसले गर्दा हामी फ्याक्टराइज गर्न सक्छौं इक्वेसन ठीक छ। हियर 2x स्क्वायर प्लस माइनस 5xy प्लस 3y स्क्वायर इज इक्वल टू 0 फ्याक्टराइज गरौँ हामीले। फ्याक्टराइज गर्न सिम्पली सबैलाई आउँछ। यो कति 3 2 जा 6 छ, त्यसकारण x स्क्वायर कतिले फ्याक्टराइज हुन्छ? यो 3xy माइनस 2xy प्लस 3y स्क्वायर इज इक्वल टू 0 फ्याक्टराइज ठीक छ। यो मल्टिप्लाई गर्दाखेरि 6 फर्स्ट र लास्ट चाहिँ त मिल्यो। यस्तै यो कन्सेप्टहरु हामी सानो क्लासमा पढेको त्यही नै हो। 3 2 जा 6 x स्क्वायर y स्क्वायर छ, त्यही नै। यो दुईटा मल्टिप्लाई गर्दा पनि त्यही आउँछ 3 2 जा 6 x स्क्वायर y स्क्वायर अनि यो दुईटा एड गर्दा 5 हुन्छ। यो रिलेसन चाहिँ हामीले यही पनि प्रयोग गर्नुपर्ने हुन्छ। 2 कमन आएन, कति आयो कमन? यहाँ x मात्रै कमन आयो है। 2x रिमेनिङ 3y। यहाँ कति कमन आयो? साझा y मात्रै छ। 2x माइनस प्लस माइनस
माइनस माइनस प्लस हुन्छ 3y इक्वल टु 0। अब हामी यसमा फेरि कमन 2x माइनस 3y x माइनस y इक्वल टु 0। ठिक छ। अब हामीले लास्टमा आइदर 2x माइनस 3y इक्वल टु 0 इक्वेसन 1 और x माइनस y इक्वल टु 0 इक्वेसन 2 हामी यसलाई आन्सर लेख्छौँ। सेपरेट इक्वेसन भनेको कम्बाइन थियो, दुईटा लाइनहरू सँगै थियो, मल्टिप्लाई थियो हैन। अनि सेपरेट भन्यो भने हामी यसरी फ्याक्टराइज गरेर सेपरेट गर्ने, यसरी फ्याक्टराइज गरेर सेपरेट गर्ने एउटा यो सोधिराखेको क्वेसन हो। यसमा तिमीहरूले म एउटा दुईटा अर्को एक्जाम्पल थोरै यस्तो पनि सोध्न सक्ने एक्जाम्पल x स्क्वायर माइनस y स्क्वायर। नेक्स्ट क्वेसन है 3x माइनस 3y प्लस 3x माइनस 3y इक्वल टु 0। यो फर्स्ट क्वेसन भयो, म सल्भ गरिसकेँ। सेकेन्ड क्वेसन यस्तो पनि सोध्न सकिन्छ, जस्तै यसमा त्योभन्दा थोरै मात्रै फरक छ। हामीले यसलाई यसरी गर्न सक्छौँ, x a स्क्वायर माइनस b स्क्वायर भएको हुनाले a प्लस b इन्टु a माइनस b, यहाँ a भनेको x छ, b भनेको y छ। अनि यसमा कमन यहाँ पनि 3 कमन आयो, x माइनस y इज इक्वल टु 0। अब यसलाई फेरि हामी यो दुईटामा कमन, यसमा र यसमा कमन के आयो, x माइनस y कमन आयो, अनि रह्यो रिमाइनिङ x मा प्लस y प्लस 3 इक्वल्स टु 0। अब हामी सक्यो फ्याक्टराइज, योभन्दा बढी गर्न सक्दैनौँ। आइदर x माइनस y इक्वल टु 0 इक्वेसन 1 और x प्लस y प्लस 3 इक्वल टु 0 इक्वेसन 2। यसरी हामीले एन्सर है, कन्फ्युज छैन। हामी जस्ट फ्याक्टराइज गर्न जानेका छौँ भने यो सेपरेट इक्वेसन गर्न सक्छौँ। म सेपरेट इक्वेसनलाई यति मात्रै गर्छु, तिमीहरूले क्वेसनहरू प्र्याक्टिस गर्न सक्छौ। पछाडि त्यसै गरी सिंगल इक्वेसनको पनि सोध्ने गर्छ, त इजी छ, मल्टिप्लाई गर्ने हो। अघि पनि हामी सर्टमा गऱ्यौँ। यस्तै गरी सेपरेट भने जस्तै एउटा सिंगल इक्वेसन भन्यो भने म एउटा मात्रै एक्जाम्पल दिन्छु। हामीलाई यस्तो सोध्छ, फाइन्ड द सिंगल इक्वेसन रिप्रेजेन्टेड बाई भनेर दुईटा इक्वेसन दिन्छ। अघि चाहिँ हामीले एउटा दिएर दुईटा बनायो, अहिले दुईटा दिएर एउटा बनाउने मात्रै हो। कहिलेकाहीँ सजिलो छ। जस्तै इक्वेसन फाइन्ड द सिंगल इक्वेसन रिप्रेजेन्टेड बाई 3x plus 2y is equal to 0 and next equation cha 2x minus 3y equal to 0. Find the single equation of the lines represented by this. है सिंगल इक्वेसन भनेपछि अब यसले सिंगल इक्वेसन भनेपछि डाइरेक्ट मल्टिप्लाई गर्ने 3x plus 2y इन्टु अघि हामी 1 मार्क्समा गरेको थियौँ त्यस्तै मल्टिप्लाई गर्ने 3 2 जा 6x स्क्वायर यो अनि त्यो गर्दा 3 3 जा 9xy प्लस 2 2 जा 4xy माइनस 3 2 जा 6y स्क्वायर इज इक्वल टु 0। अब यसलाई हामी सिम्प्लिफाई जस्ट गर्दा 6x स्क्वायर यो र यो क्याल्कुलेसन गर्दा माइनस 5xy माइनस 6y स्क्वायर इज इक्वल टु 0 है।
यही नै एन्सर हो है। देयरफोर सिंगल इक्वेसन इज इक्वल टु x² माइनस 5xy यसलाई एन्सर लेख्न सक्यो। अब यति हो। मल्टिप्लाई गर्दा कहिलेकाहीँ सेपरेट कहिलेकाहीँ सिंगल अल्टरनेटिभली सोध्न सक्छ। यसै यो इजी छ, योभन्दा बढी गर्नु पर्दैन। भाइ बहिनीहरू सबैलाई मल्टिप्लाई गरेर सिंगल इक्वेसन निकाल्न आउँछ। अब हामी फाइन्ड द एंगल्स बिट्विन द पेयर अफ लाइन्स, एंगल बिट्विन द पेयर अफ लाइनमा जान्छौँ। Pair of line between the pair of angle between pair of line भनेर हामीले x² minus 3xy angles between the pair lines x² minus कति 3xy minus 4y², 3xy minus 4y² is equal to 0। अब यसको मैले अघि फर्मुला भनिसकेको छु, तिमीहरूले पढ्दै आएको। फाइन्ड द एंगल्स बिट्विन द पेयर अफ लाइन्स, यिनीहरूको एंगल बिट्विन यसले रिप्रेजेन्ट गर्ने दुईटा लाइनहरू छ, विच आर पासिङ थ्रु द ओरिजिन हैन, इज पासिङ थ्रु द ओरिजिन, अनि तिनीहरू बनाउने एंगल निकाल्ने फर्मुला छ हामीसँग है। हियर सल्युसनमा गिवन इक्वेसन x² minus 3xy minus 4y² is equal to 0। अनि now comparing this equation with x² plus 2hxy plus by² is equal to 0, then what we get? Option of x² here 1, then a is equal to 1, and 2h is equal to 2h is equal to minus 3, and or h is equal to minus 3 by 2, and b is equal to कति भयो minus 4। comparing this है, minus 4, b is equal to 2h is equal to minus 3, त्यस कारण h is equal to बनाएर h को भ्यालु हामी राख्नुपर्ने हुन्छ। अनि we know that भने that angle between straight line represented by it's about theta is equal to tan inverse plus minus 2 into h² minus ab upon a plus b, यो फर्मुला छ। अब हामी ती भ्यालुहरू राख्ने। यहाँ थीटा इज इक्वल टु कति हुने भयो tan इन्भर्स प्लस माइनस 2 h भनेको छ माइनस 3/2 को होल स्क्वायर माइनस a भनेको 1 इन्टु b भनेको माइनस 4 अपन a भनेको 1 अनि b भनेको प्लस छ, यो माइनस भएको हुनाले माइनस 4 यति लेख्छौँ। अब हामी यसलाई यहाँबाट थीटा इज इक्वल टु हेर थीटा इज इक्वल टु कति हुने भयो tan इन्भर्स
प्लस माइनस 2 रूट ओभर 9/4 माइनस माइनस प्लस 4 होल अपन -3 थीटा इज इक्वल टू tan इन्वर्स प्लस माइनस 2 माथि सिम्प्लिफाई गरौँ 9 कति भयो 16/4 होल अपन -3 थीटा tan इन्वर्स प्लस माइनस यसलाई सिम्प्लिफाई गर्दा कति हुने भयो 2/2 रुट ओभर प्लस है प्लस भएको हुनाले त यहाँ त 25 भयो अनि अपन -3 यसलाई अझै एक स्टेप गर्दा tan इन्वर्स प्लस माइनस 2 क्यान्सल भयो अनि यो 5 भयो अब -3 यसलाई हामी डाइरेक्ट लेख्न सक्छौँ प्लस -3 यो मैले किन लेखेँ भने यो माइनसले कुनै फरक अर्थ राख्दैन यहाँ प्लस माइनस भएको बेलामा यो माइनसले कुनै अर्थ राख्दैन यो प्लस माइनस 5/3 आयो हाम्रो एन्सर यही हो देयरफोर थीटा इज इक्वल टू tan इन्भर्स प्लस माइनस 5/3 एन्सर यसलाई हामीले क्याल्कुलेटर भ्यालुमा राखेर भ्यालु पनि निकाल्न सक्छौँ tan इन्भर्स प्लस 5/3 हानेर भ्यालु निकाल्न सक्छौँ तर हामी यतिकै छोड्दा पनि यो स्ट्यान्डर्ड एंगल होइन 5/3 को भ्यालु स्ट्यान्डर्ड एंगलको भ्यालु नभएको हुनाले हामीले यसलाई यतिकै राख्न पनि सक्छौँ है अनि त्यसले गर्दा थीटाको भ्यालु हाम्रो यति आयो है टाइम सकिन लाग्छ एउटा क्वेशन हामी गर्छौँ यसपछि यो थीटा इज इक्वल टू tan इन्भर्स प्लस माइनस 3 यसरी हामीलाई यो 2 मार्क्स क्वेशन यो जनरल यस्तो न्युमेरिकल भ्यालु आयो नि यस्तोमा जस्तै हामीलाई 1/√3 आएको भए 30 डिग्री लेख्थ्यौँ थीटाको भ्यालु जस्तै √3 आएको भए 60 डिग्री लेख्थ्यौँ र यो नन स्ट्यान्डर्ड एंगल भएको हुनाले हामी यतिकै छोड्न सक्छौँ यतिकै छोड्दा पनि हामीले फुल मार्क्स 2 मार्क्स पाउँछौँ अर्को क्वेशन एउटा गराउँछु क्लियर छ यसमा धेरै जानु जरुरी छैन होला फाइन्ड द एंगल बिट्विन पेयर अफ लाइन्स भनेर अर्को यस्तो क्वेशन पनि सोध्ने गर्छ x² - 2xy cosec अल्फा अनि प्लस y² = 0 यस्तो क्वेशन आयो भने यसलाई पनि हामी त्यही नै हो यहाँ गिवन इक्वेसन is as x² 2xy cosec alpha plus y² = 0 यो इक्वेसनलाई कंपेयर गर्छौं नाउ कंपेयरिङ this equation with ax² plus 2hxy plus by² = 0 कंपेयरिङ गर्दा देन हामी के पायौं त देन a छ कक्षा 1 and b के छ b coefficient of y² 1 and 2h के छ xy बाहेक सबै हुन्छ है -2 cosec अल्फा अनि यो 2 क्यान्सल गरेर हामीले h कति लेख्न सक्छौं 2 क्यान्सल भयो हैन h -cosec अल्फा h -cosec अब भ्यालुहरु आयो हैन हामीले वी नो दैट भनेर अथवा मैले અહીં लेखिसकेको छु वी हैव भनेर डाइरेक्ट पनि लेख सक्छौं थीटा = सर्ट फर्ममा tan इन्भर्स प्लस माइनस
के हो 2 इन्टु अपन a प्लस b। अब a प्लस b आएपछि यो फर्मुलामा हामीले भ्यालु राख्छौँ tan इन्भर्स प्लस माइनस 2 h स्क्वायर भन्दा के लेख्ने माइनस cosec अल्फा को होल स्क्वायर माइनस a भन्दा पनि 1 a पनि 1 b पनि 1 छैन हाम्रो इन्टु 1 तल 1 प्लस 1 tan इन्भर्स प्लस माइनस 2 माथि कति भयो cosec स्क्वायर अल्फा माइनस 1 होल अपन 2 यो 2 र यो 2 क्यान्सल भयो अनि हामी यसलाई थीटा छ है यसलाई यहाँ लगेर हेरौँ यहाँ हेर्दा थीटा इक्वल टु tan इन्भर्स कति भयो यो cosec स्क्वायर अल्फा भनेको हाम्रो यो कट अल्फा आउँछ अथवा यो एकचोटि रुट लेख्ने भने लेख एस काट्यो यसपछि थीटा इक्वल टु के हुन्छ त tan इन्भर्स कट अल्फा हुन्छ। अब हामीले यस्तोमा रेसियो त्यही बनाउन सक्दैनौँ त्यसले गर्दा हामीले यसलाई के गर्न सक्ने डाइरेक्ट यसलाई पनि 10 मा लानु पर्यो 10 मा लानलाई के गर्नु पर्यो tan 90 डिग्री माइनस अल्फा 10 डिग्री माइनस अल्फा भयो भने हामी के लेख्न सक्ने भयो tan 90 डिग्री माइनस अल्फा भनेको कट अल्फा हुन्छ। यो फर्मुला हामीले पुरानो 9 क्लासमा पढेको फर्मुला याद गरेर यो गर्यो। यो किन गरेका भन्दा हामीले tan र कटमा त हामीले थीटा डिफाइन गर्न सक्दैनौँ त्यसकारण हामीले यो पनि 10 हुनुपर्छ त्यही भएर हामीले यो कन्डिसन क्रिएट गर्यौँ 10 यो रिलेसनमा हामीले के लेख्न सक्ने भयौँ अब थीटा इक्वल टु 90 डिग्री यसलाई यो फर्ममा लेखौँ है यो फर्म भन्दा पनि यस्तो फर्ममा लेख्यो भने क्लियर हुन्छ यो tan 90 डिग्री माइनस अल्फा हैन देयरफोर रिक्वायर्ड एंगल थीटा इक्वल टु 90 डिग्री माइनस अल्फा यो चाहिँ आन्सर हो। यसरी हामीले यो फाइन्ड द एंगल बिट्विन टू स्ट्रेट लाइन आर रिप्रेजेन्टेड बाई दिस भनेर होमोजेनियस इक्वेसन केसहरुमा हामीले यस्ता भ्यालुहरु प्राप्त गर्नुपर्ने हुन्छ। मैले यहाँ खास गरी आज थ्योरिटिकल कन्सेप्ट बढी भयो हैन एंगल बिट्विन टू स्ट्रेट लाइन हैन अनि कोइन्साइड हुँदा परपेन्डिकुलर हुँदा जनरल हुँदा अनि त्यसबाट प्राप्त हुने एंगल बिट्विन हामी यो गर्यौं। आजलाई हामी यति नै गर्छौं। भोलि यससँग सम्बन्धित एउटा अरु थप सर्ट क्वेशन र अनि हामी डाइरेक्ट लङ क्वेशनमा जानेछौं। विद्यार्थी भाइ बहिनीहरु आजलाई यति गरौँ।